हामीले ढाई ढाई वर्ष भनेर निर्णय चाहिँ भएको छैन, त्यो गर्नु पनि हुँदैन। त्यो भयो भने त अलग अलग हामी चुनाव लडेर गए भइनिहाल्छ। फेरि नेपाली काङ्ग्रेस माओवादीको चाहिँ ढाई वर्ष अनि माओवादी र एमालेको ढाई वर्ष गरे भइहाल्छ नि। फेरि यदि हामी त्यही नै गर्नु चाहिँ छ भने यत्रो किसिमको तपाईँको अहिलेको राजनीति ध्रुवीकरण, राजनीति थायित्व, सत्ता थायित्व कुराहरू उठाउनु जरुरी चाहिँ थिएन। अब तपाईँको चाहिँ प्रधानमन्त्री जो बन्छ पाँच वर्षको राज्य बन्छ, हामीले बनाउनुपर्छ। भोलि कुनै कारणवश चेन्ज गर्नु पऱ्यो भने कारण पनि स्पष्ट, यो कारणले गर्दा हामी चेन्ज गर्दैछौँ भने हामी कारण खुलाउँछौँ नि भोलि, त्यो नत्र भने बिना कारण प्रधानमन्त्री मात्रै हुनका लागि जरुरी छैन। प्रधानमन्त्री चेन्ज गर्ने कुरा जरुरी चाहिँ छैन, एउटैले चलाउनुपर्छ भन्ने कुरा नै हो। र एकजना अहिले हाम्रो पार्टीका दुईवटा चाहिँ लिडर चाहिँ हुनुहुन्छ, एकजनाले सरकारको नेतृत्व अर्कोले पार्टीको नेतृत्व गर्नुहुन्छ। पाँच वर्ष तपाईँको चाहिँ एउटाले सरकार नेतृत्व गर्ने, एउटाले पार्टीको नेतृत्व गर्ने, त्यो किसिमको चाहिँ हाम्रो चाहिँ कार्य विभाजन चाहिँ हुन्छ, नेतृत्वको सेटल त्यसरी नै हुन्छ। नेपालको मार्केट तपाईँको चाहिँ अरू देशपट्टि राखेर जान्छ, नेपाल आत्मनिर्भर बन्न नदिने, नेपालमा सधैँ अस्थिरतातिर लगिरहने, केही चाहिँ तपाईँको अन्तर्राष्ट्रिय शक्ति केन्द्रको पनि छ चलखेल, जसका कारणले गर्दा समस्या पैदा भएको छ। अहिले पनि हेर्नुभयो भने इन्डियनहरू नेपालका चाहिँ प्रत्येक सडकमा तपाईँको इन्डियनहरू बसिरहेको छ, व्यापार तपाईँको टमाटर व्यापारदेखि लिएर ठुलो ठुला व्यापारहरू इन्डियन व्यापारले नेपालमा गरिराखेका छन्।